रेडियो 7 स्टार टाइम चेक। यति बेला हाम्रो स्टुडियोको घडीमा 8 बजेको छ। टाइम चेकका प्रायोजक पितृ शरणम्यान्ड भट्ट बरदर्श किराना पसल ठाटा बजार बैतडी। प्रोप्राइटर पदमराज भट्ट सन्स राजेन्द्र। मोबाइल 9749 5550 84 र 9848 80 17 23। दैनिक उपभोग्य सामान साग तरकारी प्लास्टिकका भाँडा बर्तन घिउ मह खरिद बिक्री गरिन्छ र यात्राका लागि 101 ज 219 नम्बरको गाडीको व्यवस्था छ। हार्डवेयरका सामान निर्माण कार्यका लागि जेसीबी र यात्राका लागि स्कर्पियो चाहिएमा बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी। मोबाइल 9848 76 79 63। हमलाई आउँला तमलाई आया सँगै बस्ला बासा। डोटेली भाषा साहित्यको गरौँला विकास। डोटेली भाषा साहित्यको गरौँला विकास। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। भेट नभया धेरै भइगो बाजा मेरी मकन भुली है। कठै जन्म्या थली सम्झन्छु झलझली। पहिर नै नपाइन्या भया बाजा मेरी फुल्क्या नफुली है। कठै जन्म्या थली सम्झन्छु झलझली। पहिर नै नपाइन्या भया बाजा मेरी फुल्क्या नफुली है। कठै जन्म्या थली सम्झन्छु झलझली। ये मेरी गली की हार बाजा मेरी बिम्पतिमा पाडी। कठै जन्म्या थली सम्झन्छु झलझली। तँलाई टिपी कसले लियो बाजा मेरी फुलथुङ्या हजारी। कठै जन्म्या थली सम्झन्छु झलझली। तँलाई टिपी कसले लियो बाजा मेरी फुलथुङ्या हजारी। कठै जन्म्या थली सम्झन्छु झलझली। यही ठौर बयालो लाग्दो बाजा मेरी हिउँ चुली पारीको। कठै जन्म्या थली सम्झन्छु झलझली। मैकन सौराडीलाई गई बाजा मेरी थुङ्गा हजारीको। कठै जन्म्या थली सम्झन्छु झलझली। मैकन सौराडीलाई गई बाजा मेरी थुङ्गा हजारीको। कठै जन्म्या थली सम्झन्छु झलझली। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाकी नियुति ऐत्रै बठे रेडियो सेट खोलबर बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्मर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की तिर है।
श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाबीट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै सँगै सुन्ना छौ। बहुतजना देख्या सगडमा आगो ताप्दा छौ, सँगै बइरहेछौ, घरकी मौजौ, कोही रोटा पकाउन्ना छौ, कोही चुलभाँडी गद्दा छौ, कोही गोठपात गद्दा छौ, कोही किताब पढ्दामा छौ। गजे उमालै उन्ना रह्यो देखा जय गर लेखपेलबाट अहिले तौलो माझ लाइरहेछौ, गजे उमाल उन्ना रह्यो, बासपट्टु होइरह्यो। सबैजना घरकी मौजौ सँगै बसेर ढोकाबीट सुनुन्ज्या पक्कालै देखा लेख पेल्ने बेला लागि कि थकाइ, कामकाज गद्दे बेला लागि कि थकाइ टुट्यो भन्ने आशा विश्वास हामीले गरिरहेथ्यौँ। आजकी बसाइमा तम्मैसित साधुखा गद्यौँ, हाँसी मजाक ठट्टा गद्यौँ। तमुनले आउने बाटो हो 9748 2341 13 इसैबाट आया। हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागि कि थगाइलाई मेट्ने प्रयास गर्ला। ब्यालो नगरीबाट ढोकाबिटका दार उगाडाल्नौ विज्ञापन रे सन्देश पठे। अला बुद्धि मै त रोगै रोगको पोको होइगेला का झाइबर कि गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल कि भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या कि कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे। हड चड्केको चड्के हन्छ। छालामालै सेता फुसारा दाग आइबर कड्यौना कड्यौना हातका बोकडा निकल्ड्यान। मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाइ झान्छे जमना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर कि गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थानाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 9868704181 का बाटाबटे ट्याकटुक मिलाया हा। कहाँ दा फाट्या चप्पल थाम्बर दौड्या चप्पल सिलाउन खोल्पे झन्नारिउला बुदी है तन सिलाउन चाहिँ अर्कै किन्न अब तसु नआले बुदी येन चप्पल 600 का हन येन बनाउना झिक्कु लागे कति लागन्ना भन्ने 100 रुपैयाँ लाग्गे तनु तपाईले खा शैल्य शिखर छाला जुत्ता उद्योग खोल्पेमा झन्नारिउ तसु बात मेरलै जुत्ता किन्न सन्डे तमैसित जनाउ। हजुर हाम्रो यहाँ बच्चाका जुत्ताहरू सावर स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू कालो रातो पहिलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैली शिखर छाला जुत्ता उद्योग पाटन नगरपालिका 8 खोडपे बैतडी प्रोप्राइटर डम्बर सार्की मोबाइल 9746 33 18 63 र 9822 61 76 77। श्रोता सङ्गी आजकी लेखालाई ढोकाभिटका दारुगाडाल्या विज्ञापन रे सन्देशपछि आ ब्यालो नाइगद्दा तमुनसित ढोकाभिट गद्दातिर लाइक जनौँ। ढोकाभिटका अगौते सङ्गी कोही आइगेको सब दार घचेल्लामा छन् देखा पल्ला खण्डबठे डम्मरजी कहाँबठे को आया भित्रै पठाइदियो। नमस्कार हजुर। नमस्कार हजुर। कोही सङ्गी आइगे भन्बर देख्या भित्र पठाउने प्रयास गर्दा थिए डम्मरजी उनसित कुरडिकानी गर्दा नआइसक्या।
नमस्कार हजुर, को बोल्ला छौ, कहाँबाटे? कोटबेका रिसेटीबाटे रमेश बोल्दै। रमेशजी हजुर दाइ। छुट्टिनु हा, तमले आइतबारलाई फोन गरे हो। रमेश मळै भन्ना थिए इस्युजन गरिदिया संयु कार्यक्रम ढोका बिटमा हप्तामा एक दिन मात्रै सहभागिता जनाइदियो, 5 दिन सुनबर साथ दियो। हम सदान तमुनसित अनुरोध गर्दौँ देखिया सबैले पालो पोहन्न भनेर यो अनुरोध हो। यो हमकी लेखा नहोइबर तमुनकी लेखा हो, क्याकि हातका औँला चड्किरहनान्, फोन गद्दे मन सबैलाई लागन्छ। ढोका भिटका माध्यमबाट आफ्नो डाकु पस्किने मन कहिल्यै नाइ लागलो। जो हमारी मौतारी भाषा संस्कृतिलाई माया गद्दान, सबैलाई आफ्नो कलागला प्रस्तुत गद्दे मन लागन्छ। त्यसो भए उनीहरूले आइतबार र मङ्गलबार मध्ये एक दिन मात्रै सहभागिता जनाइदियो, 5 दिन सुनबर साथ दियो। सबैमा अनुरोध छ कार्यक्रमको नियमलाई मिच्या काम कोइजन गरिदिया भन्न चाहनौ। यही बेला अर्कासँगै कोही आइग्या भनेर देखिया डम्मरजी इसारा गद्द पस्किया, कहाँबाट को आया? नमस्कार हजुर। हजुर नमस्कार। आप त कहिले आयौँ, 2 हात जोड्या। यहाँबाट हमले 4 हात जोड्या, को बोल्ला छौ, कहाँबाट? लुकडापछि दौड पुग्यो हात। ओ कैसी ढोक दिया? भक्तिमान भैया सब निका। निका छौ कैसी, तम निका छौ ब? और सब सेवन स्टार है, मौजो सब तुम्हारा घर का सब संबंध निका। हमारा मौजो सबै निकाय छन्, पोइ कुसबो निका छन् ब? सब निका छन् भन्दा को जाड अरे भुइसु थाग्यो दिनै लाछ। ना भुइसु दिनै पर्छ, तुम्हारा दिन ना छ गाय। गाय दिनै लाछ यहाँलाई आज बोल। कैसी कि दन्नमा छौ, पोइ कामकाज कि गद्दा छौ अच्याल? अचार की काम काज गर्दा के बसी बसाई छैन, सुँगरै धपाउन हो। हजुर सुँगर लाग्दो पस्या नि त आजी? लाग्दो पस्या के न सब यो अनगडा न अब। अला तस्बेबर ओल सालो आल ना हिन्दिन हो ब ताइन? ना भाजी आलु न, प्याज न, लसुन न, धनिया न, केही न। द गरे ल्या तस्बे के हो, पोइ खने बजार किन्नु भएको सब तस्बे हो ब? अब किन्न त अब यहाँ मैले पाइन सब थोडा बहुत लागिरहेको छ, खाना बता हाल्नु रे। कसै ठौर ठौर हुन्छ उही ठौराले पोलिथिनमा किन्न मिल्दैछ भनेर देखिया जम्माइल हुन छड्डा रे आबजी बेला ताइन तङ्ग दिइराख्यो रहेछ। नाइ किन्न त ट्रेन पट देउसिया खाकिदो हमसिले खा खाले हेर्ने अब औना न। पुइ कैसी आज कार्यक्रममा सहभागिता जनाइरहेछौ। तमर त डाकुलै बहुती मिठो छ, रूपसे डाकु छ। गौन्या मुखै जन्लाया मुखै मोबाइल लाइबर निक्केरी कनाइ नाइ सुनिनु कडेङ मडेङ हुने हो रे, थोक्काइ दूर गरेर निक्केरी कनाइ गाइदियो पोइ हा। हजुर नानी गाठो खोइ हाल्नु पो रात खुल्के हाल्नु भनि जाता रे। सुरु गर पोइ सुरु गर। योला तिमुले पाताइ गादुन योला सजादाइ गिलाई योला के गिरुन छै पादी मन योला को छरे काई किलाई योला बदामा रे क्या दानो योला दानो फुलबारीमा कसया फुल छ योला फुल छैन योला साडी
होला मुन साधुला हजुर के गाउन अरूलाई पालो दिन पक्कालै कैसी तम भौती जाणन्छौ देखिया कार्यक्रममा सहभागिता जनाएबर आफ्नो रूपसे डाको पस्किन्छौ बहुत खुसी लागिन्छ तमरा डाका कि बोलाएछ कुछ बहुत पर खाए रुन्ना र्यानेको सब अहिले हो हजुर अब भित्र हुनान मुदी टावरान छोराएर भन्जाति छ छोर तस्बिया कुशबोल जान लाग्यो नाय नाय तमरु तु डाकु सोणबर कुशबो भल भल रुन्यान रे डाकु बहुत मिठो छ तमलाई भौती भौती धन्यवाद दिए आज त सम्झना समर्पण गद्य बसाइले हो ककैलाई सम्झिने हो जानजानी बार सबै पल्ली सर्वप्रथम आज बहुत दिनमै 7 स्टारमा फोन लाग्यो सबै पल्ली उठौना नवीन जयलाई सम्झनु तयपछि तमलाई सम्झनु तमलाई कार्यक्रम चलाउन तमलाई सम्झनु तयपछि हमारा नाति सम्झनु दिदी सम्झनु नातिनी सम्झनु मेरा मम्मी सम्झनु मेरा माइत घरको काकी अत्यार जेठ बाजे त भुट्न छाड्याले रे ठुलो मम्मी ठुलो भन्ने नाम देखिया अब हजुर हजुर तन सबै मेरा घरकी मौज मेरा छोरा छोरी और तुम्हारा परिवार पहिला सम्झनु बिदा हुनु नमस्कार लौपै छुट्टिनु नमस्कार शान्ति चन्द लिखोडा बठी आइरहेको थिए कला गलाका सौकार देखिया कति मिठो डाको छ सुनन्या बहुत आनन्द हुन्छ ईसा कला गला भएका मान्छेले कार्यक्रममा सहभागिता जनाइदियो भने बहुत स्वाइलुलै हुने थियो जस्तो लागन्छ कियाकि बहुत जसा मान्छे आशा लाइकबाट बस्रनान निक्किरिकनाय कार्यक्रममा उनी सङ्गीतले गीत गाइदियो कार्यक्रमको नियम पुरा गरिदिया हुन्थ्यो भन्ने देखा सबैका मनमा लागन्छ यो विशुद्ध डोटेली भाषाको कार्यक्रम हो हाम्रो आफ्नी मौतारी बोली भाषा बोल्या गद्दौँ जसरी आफ्ना गाउँ घरमणी आफ्ना साथी सङ्गीसित इजा बाबासित काका काकीसित दाई बाउजूसित बजे बजेसित जय किसिमले हम गाउँ घरमणी बोल्नौँ तसरी कनाई ढोका भिटमालाई कुरडिकानी गद्दौँ देखा आफ्नै गीत भएर गाउनु जो लो भन्नारायण हाम्रा गीत भएरलाई कार्यक्रममा गाउनु यही बेला कोही सङ्गी आइग्या भन्नारायण डम्बरजी पल्ला खण्डबठे हात हलाउनु नारायण कहाँबठे कुआया उनलाई भित्रै पठाइदियो दार उगाडाले मैले कहाँबठे कुआया नमस्कार हजुर नमस्ते दाइ सीताजी निका छौ त निका छौ तम सुनार सेवनिस्तार मौजौजी हमारा मौजौ सबै निका छन् सीताजी तमरा मौजौ निका छन् ब निका छन् दाइ हमारलाई कस बनाया आप नवदुर्गा की जहाँ त नवदुर्गा जहाँ निकी बनाया तम पाया नुखे खीर पकाइरहेको थिए कसौ खीर खड गयो ब खड के बुई न्यौतो जोरेको दिइरहेको थिए खीर पकाउनु भन्न ला थिए अब तमर खीर एपाला खडाएर बर्खा साल भुइसु नथाक्यो भने अर्खा साल खुवाउला हा ल भगवानले साथ दिए बर तय भुइसाकी निक्केरीको नाय चाकर गरे अर्खा सालसम्म टेकालो लो हो टेकाल्यो दुर्गा माताले तमलाई बोलाए दुर्गा माताले पक्कालै बोलाउने हन ये पालालै बोलाइरहेको थियो तसी भयो उन्नाइसकियो दुर्गा माता कि तिर बठेलै क्षमा माग्दौ हा हजुर हजुर सीताजी हजुर आज कार्यक्रममा सहभागिता जनाइरहेछौ के ल्याइरहेछौ कसैले आज हमारा देवघर में पूजिया दाई म देवता का फाग गाउन थोकाए सुरु गर पोइ सागुन दे देवी कैसा वाला सगुन दियो मेरा मारा लोगा निकाय वाला सगुन दिया मुंडा बजीना था
निसाबाला सगुनो देऊ मेरा नराम्रो निगाइबाला सगुन्दिया मुन्डा बजिला सगुनो दे सगुनो दे लग्या सरा दे पैजाबाला सगुनो देऊ मेरा नरालो निसाइबाला सगुन्दिया लग्या सरा दे। हजुर दाइ सीताजी हजुर तमलाई भोती भोती धन्यवाद दिया खुबै मिठा डाकामा देवी देवताको फाग सुनाइदिया जानजानी बार कसलाई सम्झिने हो सबै पहिले तुमलाई दाइ पर्दाबारी बस्नुभएका नवीन पन्नाजीलाई मेरा माइती म परिवार सबैलाई तल्ला गर मल्ला गर 7 स्टारको ढोका भिडबाट बसेका सबैलाई मेरी भदय पवित्रलाई मेरो भद्या लक्ष्मण भट्ट सिजाक फ्यान्सी खोर्पे बस्नुहुन्छ उहीलाई मलाई सीता भट्ट भन्नुभयो चिन्या नचिन्या सबैलाई सम्झिँदै बिदा हुन दाइ नमस्ते लौपै छुट्टिनु नमस्कार सीता भट्ट डडेलधुराका नवदुर्गा बठी आइरहे थिए भौती भौती धन्यवाद दिया उनलाई कला गलाका सौकार हुन् देख्या भौती मिठो रूप से डाको छ सुनन्ज्या आनन्द हुने खालको डाको छ फाग सुनाइदियो भौती खुसी लाग्यो तमलाई आश तमरो आउने बाटो हामीले खोलिराख्यौँ 97 48 23 41 13 इसैबाट तमुनले आया भन्या तम काहीँ नहराइबर ढोकाभिट गद्दा किन्युती हमारा ये मुजेलासम्म पुग्न सक्यौ सँगै बस्ला पाँडामा बस्ल्यान देख्या आज पल्ला खण्ड पण्डा बदलिरहन नवीन पण्डा भन्नारान आज नवीन पण्डा नभइबर आज डम्बर पण्डा छन् पल्ला खण्ड यी बारेमा तमुनलाई मैले जानकारी गराएँ तम आश तमुनसित यसरी कनायाम साधु खालै गद्दियौँ हाँसी मजाक ठट्टालै गद्दियौँ तमले ल्याएको गाठो खोइदियो भनेर तमुनलाई अनुरोध गद्दियौँ कोसिलको गाठो यी बेला कोहीसँगै आइग्या कहाँबाट को आया नमस्कार हजुर दाइ नमस्ते हजुर कहाँबाट को बोल्ला छौ दाइ मै बोल्ला यो बैतडीका मेलौली नगरपालिका 1 बाट केशव नायक हजुर मेलौली 1 बाट केशव नायक हजुर हजुर केशवजी निका छौ त निकै छ क्या दाइ तम्रो माया ममताले तम लगारी सेमिस्टर परिवार पल्ला खण्डाई सबै निकै छ भने हमारा मौजौ सबै निकाय छन् केशवजी तमारा मौजौ निका छन् ब हजुर हजुर त सबै निकै छ क्या दाइ तम्रो माया मोबाइल देख्या ब दही पानी के बनाइरहेछौ दही पानी भुइसो दाइ भुइसो पालिरहेछौ कामकाज के गरन्छौ केशवजी तम हजुर दाइ म पढाइ गर्दा हुँ दाइ कतिमा पढन्छौ अहिले 13 मा हुँदा 13 मा पढन्छौ कुन स्कुलमा पढन्छौ हजुर मोल्डे क्याम्पसमा मेलौली कार्यक्रम इसमलै सुनन्थ्या कि आज मात्रै सुन्या हो नाइ त आले सुड्या हुन्थे क्या दाइ फोन ट्राई गर्नु हुन्थे क्या फोन लाग्यो नै आ लागि फोन देख्या दो देख्या दाइ कठै लाडी फोन गद्या प्रयास गद्या रहेछौ हातका उंगला तमरलाई बहुती चड्की हुन् त सुब्या हजुर हजुर दाइ पक्का ल हजुर आज फोनलाई लागिरहेछ बहुत खुसीलै छौ के ल्याइरहेछौ पि कोसेली हमके लेखा ल दाइ म सुरु गर्दा पु यहाँ सुरु गर बिर्सुला कि साथ सँगै बसे सँगै घुमे बिर्सुला कि साथ कहिले हालो माता जिन्दगी सकिन लाग्यो कहिले हालो माता
नेपालको कागा ठाउँ ठाउँमा घुमिरहन्छ नेपालको कागा हृदयको आगा कोदे कञ्चको सुरन्छ हृदय कि आगा आलुको तरकारी मेलौलीमा फल्दो रहेछ आलुको तरकारी नोकरी सरकारी कहिल्यै पनि मिल्ने हो कि नोकरी सरकारी। हजुर दाइ केशवजी हजुर सरकारी नौकरी खनाइक लेखा त घोडा कि छाला निकाल्दै पड्डे जसो भन्ना छ अहिले त। हजुर दाइ पक्का हजुर य कि आग को फटाइदिने भन्ना थिया य कि आग फटाइदिने वाला नाइ हो खोज्या। हजुर य कि आग फटाउने नाइ खोज्या त। हजुर त खोज्नु पर्दो रे। अब माघका महिनामा पौषको महिना लाग्यो मङ्सिरा महिना छुट्किएको सब देख्या। हजुर दाइ त मलाई बोला हाल बता देखे अब पक्कालाई न्यूतो दिया डम्बरजीलाई मैले खुरुक्क कनाइ आइजौला। हजुर पुई आज कार्यक्रममा सहभागिता जनाया तमले बहुत खुसी लाग्यो खुबै मिठा डाकामा डेउडा गिल्लै सुनाया सम्झना समर्पण गद्य बसायो केशवजी जानजानी बार ककैलाई सम्झिने हो दाइ पढे देखे अब दाइ तमलाई दाइ पछा पढे खन्दा बहुत बहुत देखे अब हजुर साइसिंगी भन्ने मिन्जा नरिराम पारिकी रोशना नाइरले मलाई चिन्न सबैलाई म सम्झे कृष्ण बिर्सीको नाइ थियौँ बरोबरी छुट्टिनु दाइ नमस्कार हजुर। लौ पनि छुट्टिनु नमस्कार कति निकी बोली देख्या अहिलेका युवान मलाई यही किसिमको जोस भइदियाले कति आनन्द हुन्थ्यो कार्यक्रममा सहभागिता जनाइबाट आफ्नै मौतारी भाषा बोलिदियाले आफ्नै गाउँघरमा बोलिने शब्दको प्रयोग गरिदियाले कति आनन्द लागन्छ। यो कार्यक्रम भनेको हाम्रो भाषा संस्कृति बचाउने कार्यक्रम हो। हामीले भन्नु कि भाषा संसार कि सिक्दु पढन्छ रे आफ्नै भाषा विशुद्ध नै हुनु और देशकी भाषालाई सिक्दु पढन्छ जजै देशकी भाषा सिक्यो उही देशमा यदि हामीले कबै झनै मौका मिल्यो भने हामीले वहाँकी भाषा सिकिराखेर हामीलाई फाइदा पुग्यो। तबलाई बाहिरकी भाषा सिकन्जी आफ्नै बोली भाषालाई बिर्दियो भने त्यो तै बराबरको अन्याय के नै हुनु जसो लागन्छ कियाकि आफ्नै मौतारीलाई विशुद्ध आफ्नै बोली भाषालाई विशुद्ध भनेको इति याखै बोले ए बिचमा हम थोक्काइ बेर स्याबिस्या गरा लुम नारायण पल्ला खण्डका पढ्न देख्या स्याबिस्या गरिसके भाषा आजलै तमुनसित ढोकाभिट गर्दाकी निम्ति हुने हो रेडियोको सोयो इथ उथ जन्नी मोर्दिया अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निक्काय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गर्या हा। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लागि तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भौजो
ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए। है गोसे तमलै हौ मारे झानापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा, ज्याकेट, बुस्काइट, प्यान्ट, टी सर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निग्निका जुत्ता चप्पलै पाइनान्। तै दोकाना दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हाँ। कहाँ दा फाट्या चप्पल थाम्बर दौड्या चप्पल सिलाउन खोल्पे झन्नारीला बुद्धि है तन सिलाउन चाहिँ अर्कै किन्न अब तसो नआले बुद्धि येन चप्पल 600 का हन येन बनाउना झिक्कु लागे कत लागन्ना भन्ने 100 रुपैयाँ लाग्गे तन तपाईले खा शैल्य शिखर छाला जुत्ता उद्योग खोल्पेमा झन्नारी हौ। तसो बात मेरले जुत्ता किन्न सन्डे तमैसित जानाउ। हजुर हाम्रो यहाँ बच्चाका जुत्ताहरू, सावर, स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू कालो, रातो, पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैली शिखर छाला जुत्ता उद्योग, पाटन नगरपालिका 8, खोडपे बैतडी। प्रोप्राइटर डम्बर सार्की। मोबाइल 97 46 33 18 63 र 98 22 61 76 77। श्रोता सँगै खानपिनी खने बेला कि ढोका भेट हुन्छे, चुलभाँडी गद्दे बेला कि ढोका भेट हुन्छे, किताब पढ्ने बेला कि ढोका भेट हुन्छे, गोठपात गद्दे बेला कि ढोका भेट हुन्छे, सागपात कुल्याउने बेला कि ढोका भेट हुन्छे, घर कि मौजौ सँगै हुने बेला कि ढोका भेट हुन्छे, सगडमा आगो ताप्दे बेला कि ढोका भेट हुन्छे, खुदेउडाइन देखिया गुड पकुने बेला कि ढोका भेट हुन्छे, इसै बेला तमुनसित ढोका भेट हुन्छे। आजले तमैसित ढोका भेट गद्दार्यौँ। तमरू आउने बाटो 97 48 23 41 13 यो बाटो सदानकी जसै हामीले खोलिराख्यौँ। यो बेला कोहीसँगै जोडिया भण्डार्यान पल्ला खण्डका पढ्ना कहाँबाट को आया। नमस्कार हजुर। आज बोली का केटा कठैलाडी कुरा चमत्कारा सर्वप्रथम सुन्ने सबलाई मेरी मेरो नमस्कार गरिब जनताबाट मातन कठैलाडी मर्यातन बोकले सबैकी तरास गर्यो मेरी यही पापी रोगले पानी उमाली बैठी खाया कठैलाडी आलिती मुरमर्चा ऐला त सारा संसार मेरी कोरोनाको चर्चा फेरि कोरोना आयो कठैलाडी ठाउँमा झन्झन रेडियोमा लैजालै मेरी यस्तै विज्ञापन जनगणना गद्दे बेला कठैलाडी सबैलाई गिन्ती छ र त्याग गरे सिगार बाबा मेरी दशमलाई कि बिन्ती छ। हजुर दादा ढोकिए भाग्यमानी भया कहाँबाट को बोल्ला छौ? सिगास दुईमटे करण भनी बोल्ला छ दादा। करणजी निका छौ त? निकै छुट्टम सबै दादा निका तमर ढोका भिटकमा सबै निकाय छ त? हमारा मौजौ सबै निकाय छन् करणजी। आज पहिली बेर आया हो कार्यक्रममा? बहुत खुसी छौ तस्बिया हो बा? हजुर दादा। इजे बाबा सुन्नारे त नाइ ढोका भिट हैला? सुन्नारे दादा तेला बस्छ। रोस्या खै आगु तापदारे हुन पक्कालै हो बा? नाइ दशानमा सिरे किन दादा? दशानमा सिरे न। आज त मेरा करणले ढोका भिटमा फोन लायो भनेर इजे बहुत खुश हो रहे हुन्। हजुर दादा मैले त एक दिन गीत पठाए अरे दादा बासन नाइ भए
वाचन नाइ भया तमलाई मैले फोनका माध्यमबाट सुझाव दिथे क्या करणजी गीतमा अनुप्रासको प्रयोग हुनुपर्छ भाषा मिल्नु पर्छ सबै चिज मिल्यो भने मात्रै कार्यक्रममा प्रसारण हुनान् क्या हजुर दादा के कमी कमजोरी भया हुनाले वाचन नभया हन् अन्यथा जन सोचे हा ल ल दादा तमलाई भौती भौती धन्यवाद दिया खुबै मिठा डाकामा तमले सुरुमा डेउडा गीत सुनाइदिया जनजानी बारे कसैलाई सम्झिने हो सर्वप्रथम त तमलाई सम्झनु दादा पल्ला खण्डका बस्या दादालाई मेरा घरका मेरा इजा बाबा दिदी भाइ बहिनी सबै मुस्तै पढ्दै कक्षा 8 मा पढ्दै साथीहरू सबैलाई सम्झिएर कष्ट बिसरा छन् छुट्टिनु दादा नमस्कार लपै छुट्टिनु नमस्कार करण धामी आइरहेथे सिगास 2 बठे बहुती बहुती धन्यवाद दिया तमलाई आश हम छाड्डी बार लैछौँ देखे अब त एकजना सङ्गीत मात्रै कुरडिकानी गद्दा समय छ कि जसोलाई लाग्गा छ समय सकिना जन्ना छ तसो भया हुनाले आजकी न्युति ढोका बिटका छाड्डी बारका भाग्यमानी सङ्गीसित कुरडिकानी गरिबर हमलाई देख्या पिठिन झोला हालिबर यहाँबाट निकल्ला छाड्डी बारका सङ्गी कोही आइगेको सब उनसित कुरडिकानी गरालौँ कहाँबाट को आया नमस्कार हजुर हजुर नमस्कार रुखैयो खडकी दानीला रुख खडकी दानीला रुखै गली गालैला रुखै गली गाल Roima la junuri tau kaloila junuri tau kalo basmati sugili sapaila basmati sugili sapa Sapaila tulai bosho ditaila tulai bosho dita Hitoi budi jatunu goreila toi budi jatunu gore Goreila gadi motor itaila gadi motor ita Gadai ko gadu kulo loi goila gadai ko gadu kulo loi go Loi goila dui dau lai guna leila dui dau lai guna le Jujuri machiko kanoila jujuri machiko kano Kanoila izukiru naleila izukiru nale हेलो दादा नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्ला छौ म सुन्ने 3 वटे डम्बर विष्ट बोल्ला हरिया दादा डम्बर जी निका छौ त निकाय छौ तम छ निकाय छौ सुरुमा नमस्कार लय भणबर सिकुन आया तमै हो त सुरुमा नमस्कार भन्नाले शरम मान्ने आएर छड्डी बारो भुटु काट्या हो सब भणबर म बहुत पस्तामा भुब ठाडी भाका गायल्या तमले आफूले गाया हो त कसै औरले गायो हो ठाडी भाका इजेल गायो दादा इजेल गायो पक्काले तब त डम्बर जी को डाकु तसो छ इजाको डाकु बहुत मसिनो थियो रे तब मलाई शंका लाग्यो तब सोध्या हो डम्बर जी निका छौ थ्वे निकाय छौ दादा तम छ निका हमलाई निकाय छौ सबै निकाय छन् यहाँ सोच्यो छ भन्ने पढन्छ तमरा मौजौलै निकाय हुन्न भन्ने आशा विश्वास गरे डम्बर जी इजाले गीत सुनाइहाल्यो इजालाई भौती भौती धन्यवाद दिया डाकु भौती मिठो रहेछ इजाबाट तमलाई गुण सिक्या हुने दिनमा भन्न चाहनौ जनजनी बारे कसैलाई सम्झिने हो हजुर सर्वप्रथम हजुरलाई पल्ला घर
कोही पल्ला खण्डका दाइलाई सम्झियो भन्ना थिए, कोही नमस्कार गर भन्ना थिए। अब कमै कहीँ सुलै हो जान्छ देखे। अब यो कार्यक्रममा बहुतै किसिमका मान्छे हुनान्, कार्यक्रममा सहभागिता जनाउनान्। डम्बर विष्ट आइरहेको थिए सुर्नया 3 बटे बहुतै धन्यवाद दिया। उन 12 सङ्गीले हुन्। अब तमुनसित कुरोडिकानी जोड्या समय सकियो है, कुरोडिकानी गद्द नआइसक्यौँ। इज्यासम्म तमुनले ढोका भेट छोड्ने साथ दिया, तैकि न्यूनतम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया। कार्यक्रममा सहभागिता जनाइबर निका कोसिलका गाठा ल्याउने सङ्गीलाई त हृदयका कुनाबठे आज झिक्कै धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउने श्रोता सङ्गीकी मलाई जानजानी बार सम्झिलै हाल्लौ। शान्ति चन्द लिखोडा बठे आइरहेथ्या, सीता भट्ट डडेलधुरा नवदुर्गा बठे आइरहेथ्या, केशव नायक मेलौली 1 बठे आइरहेथ्या, करण धामी सिगास 2 बठे आइरहेथ्या, अरे छड्डी बारका सङ्गी डम्बर विष्ट सुर्नया 3 बठे आइरहेथ्या। तम सबै सङ्गीलाई बहुतै धन्यवाद दिया। इसाई ठण्डका महिनामालै देखा पटकानमा कलिबर, कसैले देलमा कलिबर, झ्यालमा बसबर, अगेटाकै बसबर हातका औँला चड्किन्ज्यासम्म तमुनले फोन गद्या प्रयास गर्या। फोन नाइलाग्यो भन्बर नाराज जन भया, मोबाइल जन फुटाइदिया भन्न चाहनौ। अर्का दिन काम लागिदियो, आजले थमरो फोन लाग्जन्यो भन्न चाहनौ। कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोडपी बजारका वैद्य एक गेराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोडपी बजारका दोकानदारी महेश विष्ट रे शैल्य शिखर छाला जुत्ता उद्योगका उद्योगपति डम्बर सार्कीजीलाई बहुतै धन्यवाद दिया। त्यसरी मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसेर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरालाई बहुतै धन्यवाद दिबर। जानजानी बार गायक राजाराम भाडले गाएको यो बहुत मिठो डेवडा गीत तमारा माझमा छाडेबर आज कि लेखा मणे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ। तम मणे निकिर खाया निकिर सिया निका सुइन जोन लौपै नमस्कार। भया धेरै भइगो बाजा मेरी मकन भोलि होइ कतै जाने म्याथली सम्झन्छु जलजली भएर नै नपाइने भया बाजा मेरी फुल क्यान भोलि होइ कतै जाने म्याथली सम्झन्छु जलजली भएर नै नपाइने भया बाजा मेरी फुल क्यान फुली होइ कतै जाने म्याथली सम्झन्छु जलजली गली की हार बाजा मेरी भीमपतिमा पाडी कतै जाने म्याथली सम्झन्छु जलजली मलाई टिपी कसले दियो बाजा मेरी भुल्तुङ्गा हजारी कतै जाने म्याथली सम्झन्छु जलजली मलाई टिपी कसले दियो बाजा मेरी फुल्तुङ्गा हजारी कतै जाने म्याथली सम्झन्छु जलजली रेडियो 7 स्टार टाइम चेक। यति बेला हाम्रो स्टुडियोको घडीमा 8 बजेको छ। टाइम चेकका प्रायोजक पितृ शरणम्यान्ड भट्ट बरदर्श किराना पसल ठाटा बजार बैतडी, प्रोप्राइटर पदमराज भट्ट सन्स राजेन्द्र, मोबाइल 9749 5550 84 र 9848 80 17 23। दैनिक उपभोग्य सामान साग तरकारी प्लास्टिकका भाँडा बर्तन घिउ मह खरिद बिक्री गरिन्छ र यात्राका लागि 101 219 नम्बरको गाडीको व्यवस्था छ। हार्डवेयरका सामान निर्माण कार्यका लागि जेसीबी र यात्राका लागि स्कर्पियो चाहिएमा बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी, मोबाइल 9848 76 79 63।
तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भेट नभया धेरै भइगो बाजा मेरी मकन भुली है कठै जन्म्या थली सम्झन्छु झलझली पहिर नै नपाइन्या भया बाजा मेरी फुल्क्या नफुली है कठै जन्म्या थली सम्झन्छु झलझली पहिर नै नपाइन्या भया बाजा मेरी फुल्क्या नफुली है कठै जन्म्या थली सम्झन्छु झलझली ये मेरी गली की हार बाजा मेरी बिम्पतिमा पाडी कठै जन्म्या थली सम्झन्छु झलझली तँलाई टिपी कसले लियो बाजा मेरी फुलथुङ्या हजारी कठै जन्म्या थली सम्झन्छु झलझली तँलाई टिपी कसले लियो बाजा मेरी फुलथुङ्या हजारी कठै जन्म्या थली सम्झन्छु झलझली यही ठौर बयालो लाग्दो बाजा मेरी हिउँ चुली पारीको कठै जन्म्या थली सम्झन्छु झलझली मैकन सौराडीलाई गई बाजा मेरी थुङ्गा हजारीको कठै जन्म्या थली सम्झन्छु झलझली